नमस्कार सबैजनालाई। आज हामी नम्बर म्याट्रिक्सको बारेमा चाहिँ चर्चा गर्दैछौँ। सो नम्बर म्याट्रिक्समा चाहिँ यही लजिक अप्लाई हुन्छ। यही लजिकबाट चाहिँ जस्तो किसिमको पनि नम्बर म्याट्रिक्सलाई सोल्भ गर्न सकिन्छ भन्ने चाहिँ हुँदैन। यो नम्बर म्याट्रिक्समा कसरी चाहिँ अब्बल बन्ने, जस्तो सुकै नम्बर म्याट्रिक्सलाई कसरी चाहिँ सोल्भ गर्ने, यी सबै कुराहरुमा पोख्त हुनु छ भने हामीले के गर्नुपर्ने हुन्छ, नम्बर म्याट्रिक्समा आधारित नम्बर म्याट्रिक्सका एक्सरसाइजहरुलाई, नम्बर म्याट्रिक्सका क्वेशनहरुलाई बढी भन्दा बढी के गर्नुपर्ने हुन्छ, हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हामी जति बढी नम्बर म्याट्रिक्सको च्याप्टरलाई, नम्बर म्याट्रिक्सका क्वेशन्सहरुलाई प्र्याक्टिस गर्छौं, त्यति नै हाम्रो नम्बर म्याट्रिक्सको क्वेशनहरुको सोलुसन गर्न हामीलाई सहज हुन्छ। सो अलिकति दिमाग ख्याउने किसिमको एउटा सानो क्वेशन मैले राख्न चाहे। क्वेशन हो 64 लाई 34 ले मल्टिप्लाई गर्दा 32 हुन्छ, 84 लाई 42 ले मल्टिप्लाई गर्दा 41 हुन्छ। हेर्दाखेरि चाहिँ मल्टिप्लाई हो, तर हामीले पहिले पढेको अर्थमेटिकल साइनमा प्लस माइनस मल्टिप्लिकेसन डिभिजनमा मल्टिप्लाईले मल्टिप्लाई नै जनाउँछ भन्ने होइन। यसले एउटा सम्बन्ध जनाउन खोजेको हो। 64 अनि क्रस साइन अनि 34 गर्दा 32 आयो। अब यो कुन चाहिँ लजिकमा बेस्ड भएर 64 र 34 लाई 32 लेख्यो, त्यो लजिक पहिला पत्ता लगाउनु पर्यो। अनि त्यो लजिकले 84 र 42 लाई पनि मिल्नु पर्यो, 64 र 36 लाई पनि मिल्नु पर्यो। तीनटालाई मिलिसकेपछि बल्ल हामी लास्टमा के गर्न सक्छौं त 26 र 36 को लागि हामीले पत्ता लगाउन सक्छौं। अब यसमा कसरी गर्ने होला त, के गर्ने होला? यहाँ सबैजनाले स्क्रिनमा हेरौं त। ओके, मैले पोइन्टर अप्सन चुज गरेँ। सो यो 6 लाई हाफ गरेको छ अनि 3 लेखेको छ, अनि यो पछाडीको 4 लाई हाफ गरेर 2 लेखेको छ। के हुँदैछ? अगाडिको डिजिटलाई हाफ गरेर 3 लेख्यो, पछाडीको डिजिटलाई हाफ गरेर 2 लेख्यो। यहाँ पनि 8 अगाडिको डिजिटलाई हाफ गरेर 4 लेख्यो, पछाडीको 2 लाई हाफ गरेर 1 लेख्यो। यहाँ पनि 6 लाई हाफ गरेर 3 लेख्यो, अनि लास्टको 6 लाई हाफ गरेर 3 लेख्यो। भनेपछि यहाँको फर्स्टको हाफलाई कति लेखिन्छ? 1 लेखिन्छ। हेर्नुस् त 1 लेखिन्छ, राइट। अनि पछाडीको हाफ 6 को हाफलाई कति लेखिन्छ? 3। भनेपछि हाम्रो आन्सर कति हुने भयो त? 13। सो यो एउटा छुट्टै किसिमको लजिक हो। हामीले जति भेराइटिजहरु हेर्छौं लजिकका, जति बढी एक्सरसाइज गर्छौं, हाम्रो माइन्डमा त्यस्तै किसिमका लजिकहरु घुम्न थाल्छ अनि माइन्ड पनि शार्प हुन्छ। सो नम्बर म्याट्रिक्सलाई हामी आज के गर्छौं, अलिकति सिम्पल क्वेशन्सहरुबाट कम्प्लेक्स क्वेशनसम्मको विभिन्न खालको टेक्निक्सहरुमा बेस्ड भएर हामीले नम्बर म्याट्रिक्सको आज एक्सरसाइज गर्ने छौं। ओके, सो म नेक्स्टमा लागे। सो हाम्रो फर्स्ट क्वेशन रहेको छ 145257 भए जस्तै 39 अनि के हुन्छ? मैले एकछिन टाइम दिए हजुरहरुलाई, अलि ट्राई गर्नुस् के हुन सक्छ। ओके, सो यहाँ लजिक के रहेछ भनेपछि रोमा हेरौं त। यसलाई र यसलाई जोड्ने हो, 1 + 4 गर्ने हो भने कति आउँछ? 5 आउँछ। 2 + 5 गर्ने हो भने कति आउँछ? 7 आउँछ। अनि 3 + 9 गर्ने हो भने कति आउँला त? अब 9 र 3 ले 12 आउँछ। यही कुरालाई कलममा हेर्ने हो भने 1 र 2 जोड्यो भने 3 आएको छ, 4 अनि 5 जोड्दाखेरि 9 आएको छ भने 5 र 7 जोड्दाखेरि कति हुन्छ? 12 हुन्छ। भनेपछि सम रुल जोडेर इक्वल आउने। रोमा पनि जोडेका छौं, कलममा पनि जोडेका छौं। सो रोमा जोड्दाखेरि पनि 12 आएको छ, कलममा जोड्दाखेरि पनि 12 आएको छ। सो सम रुल अन्तर्गतको एउटा टाइप्स के रहेछ? नम्बर म्याट्रिक्समा दिएको रहेछ। ओके,
अब नेक्स्टलाई हेरौँ। सो हाम्रो यसको एन्सर कति हुने भयो त 12 हुने भयो। रोमा जोड्दा पनि भयो, कलममा जोड्दाखेरि पनि भयो। अब नेक्स्ट क्वेसन यसलाई हेरौँ। एकछिन यसको लागि पनि मैले टाइम दिएँ, हजुरहरु ट्राई गर्नुस् एकछिन। ओके, सो यहाँ हेरौँ त यसमा के चाहिँ भएको रहेछ त। यो 12 र 2 लाई जोडेको छ अनि कति हुने भयो 14। अनि यसमा के गरेको छ त 10 प्लस गरेको छ। हेर्नुस् है, प्लस कति छ त 10 गरेको रहेछ। 14 प्लस 3 17 भयो, यसमा पनि प्लस 10 गर्यो 27 भयो। भनेपछि त 15 र 5 20 हुने भयो। 20 मा 10 जोड्ने भने कति हुन्छ 30 हुन्छ। सो हाम्रो फाइनल एन्सर कति हुन्छ त 30 हुँदो रहेछ। सो डिफ्रेन्ट खालका लजिक्सहरु हामीले हेर्दै छौं। सुरुमा समको हेरौं। यो क्वेशन पनि समकै हो, तर के भएको रहेछ 10 भन्ने नम्बर चाहिँ माथिबाट एड भएको रहेछ 24 पुर्याउनको लागि। सो हामीले के चाहिँ केन्द्रित गर्नुपर्ने हुन्छ भने जुन कुरा वाट भनेर सोधिएको छ सकभर त्यसको रिलेसन खोजौं अरूसँग, नभए हाईएस्ट नम्बर जुन दिएको छ त्यसको सम्बन्ध पत्ता लगाउनुस् अनि के हुन्छ त एन्सर फाइन्ड गर्न सजिलो हुन्छ। अब यसलाई हेरौं। 10 11 15 12 13 17 अनि 31 42 कति हुन्छ। ओके, सो यसमा अलिकति फरक किसिमको लजिक रहेछ। हेर्नुस् त, यो 1 र 2 लाई जोड्दा 3 हुन्छ, यो अगाडि लेखियो। क्रस डिजिट सम रुल। 0 र 1 लाई जोडियो कति भयो 1, त्यही भएर पछाडि लेखियो। यहाँनिर 1 र 3 लाई जोडियो 4 आयो, अगाडि लेखियो। 1 र 1 लाई जोडियो 2 आयो, पछाडि लेख्यो। क्रस भइराछ सम भनेपछि 1 र 7 जोडिन्छ अनि कति हुन्छ 8 हुन्छ। अनि यो 5 र 1 जोडिन्छ अनि कति हुन्छ 6 हुन्छ। भनेपछि हाम्रो एन्सर कति हुन्छ त 86 हुने भयो। ओके, सो हाम्रो एन्सर चाहिँ यसको लागि कति हुने भयो त क्रस डिजिट रुलबाट 86 हुने भयो। अब यसलाई ट्राई गर्नुस्। सो यसमा के चाहिँ भएको छ भने हेरौँ त, ध्यान दिएर हेर्नु होला राम्रोसँग। यसलाई र यसलाई के गरेको छ मल्टिप्लाई गरेको छ। 2 3 6 अनि त्यहाँबाट -1 गरेको छ। 3 × 5 15 भयो, 15 बाट 1 माइनस गरे 14 भयो। मल्टिप्लाई गर्ने 1 माइनस गर्ने 9 × 3 27 -1 गर्दा 26 भयो। भनेपछि 4 × 6 24 -1 गर्दा कति हुन्छ हाम्रो एन्सर 23 हुन्छ। भन्नुपर्दा मल्टिप्लाई गर्ने हो अनि माइनस गर्ने हो। डिफ्रेन्ट क्वेशन्सहरु गर्दै छौं, डिफ्रेन्ट लजिकमा बेस्ड भएर, ताकि यस्ता किसिमको चाहिँ क्वेशनहरु हुन्छन्। यस्तो लजिकहरु लगाउन मिल्दो रहेछ भनेर चाहिँ हामी हेरिरहेका छौं। अब नेक्स्ट हेरौं। यो क्वेशन ट्राई गर्नुस्। ओके, सो यसमा के भएको रहेछ ल हेरौं त। यसलाई मल्टिप्लाई गरेको छ 2 3 6 अनि आएको रिजल्टमा यो 3 जोडिएको छ अनि कति हुन्छ 9। सो 3 × 5 गर्नुस् 15, 15 र 9 गर्नुस् जोड्नुस् कति हुन्छ 24 हुन्छ है। भनेपछि 5 × 4 गर्नु पर्यो 20, 20 र 10 जोड्नुस् कति हुन्छ 30 हुन्छ। सो के भएको रहेछ मल्टिप्लाई र एडिसन, मल्टिप्लाई र एडिसन हुँदैछ।
ओके, सो मल्टिप्लाई गर्ने अनि जोड्ने, सो हाम्रो एन्सर हुने भयो 30। अब अर्को हेरौँ, ल यसलाई ट्राई गर्नुस्। ओके, यसमा चाहिँ के भएको छ भने एरा र यसलाई मल्टिप्लाई गरेको छ अनि एरा र यसलाई पनि के गरेको छ त मल्टिप्लाई गरेको छ अनि दुवै के छ बराबर भएको छ। 2 3 जा 6, 6 1 जा 6, 3 4 जा 12, 2 6 जा 12। तलको मल्टिप्लिकेसन र मुनिको मल्टिप्लिकेसन, सरी तलको र माथिको मल्टिप्लिकेसन के भएको छ म्याच भएको छ। अब 9 4 जा 36 भएपछि त 6 इन्टु कति गर्नु पर्यो यहाँनिर 36 आउनलाई 6 नै गर्नु पर्यो। हाम्रो एन्सर कति हुन्छ 6 हुन जान्छ। सो मल्टिप्लाई गर्दै बराबर गर्नुपर्ने रहेछ माथिको र मुनिकोलाई। अब नेक्स्ट क्वेसन हेरौँ। ओके, ये ट्राई गर्नुहोस् त। यहाँ पनि त्यस्तै छ है। 12 इन्टु 3 गर्नुहोस् 36 भयो अनि 30 प्लस 6 गर्नुहोस् 36 भयो। दुवै के हुँदो रहेछ बराबर हुँदो रहेछ। 3 इन्टु 4 गर्नुहोस् 12 हुन्छ अनि 9 र 3 जोड्नुहोस् 12 हुन्छ। माथि मल्टिप्लाई तल जोड। सो 9 4 जा 36 भयो भने 20 मा कति जोड्नु पर्ला 36 ल्याउनलाई 16 जोड्नु पर्छ अनि मात्रै कति हुन्छ हाम्रो एन्सर 36 बन्न जान्छ। सो हाम्रो खाली ठाउँमा के भ्यालु राख्ने हो त 16 भ्यालु राख्ने हो। ओके, अब नेक्स्ट क्वेसन, यसलाई ट्राई गर्नुस्। यसलाई कि त 10 इन्टु 4 गर्नुस् 40 अनि 40 मा यो 4 जोड्नुस् 44 हुन्छ। 13 इन्टु 4 गर्नुस् 52, 52 र 8 जोड्नुस् 52 र 8 जोड्नुस् 60 हुन्छ। भनेपछि त 9 चका कति भयो 36, 36 मा अब यहाँ कति जोडियो भने 40 होला त 4 जोडियो भने 40 हुन्छ। यो रुलबाट जाँदाखेरि पनि भयो नभए हामीले के चाहिँ गर्न सक्छौं त 10 इन्टु 4 40 अनि त 44 माइनस 4 गर्दाखेरि पनि 40 बराबर हुने भयो। 13 जोको 52 हुने भयो, 60 माइनस 8 गर्दा पनि 52 हुने भयो। सो जुन किसिमको रुलबाट हाम्रो एन्सर मिल्छ त्यो सबै लजिक चाहिँ के गर्नुपर्छ प्रत्येक कलममा प्रत्येक रोमा फलो भएको हुनुपर्छ अनि मात्रै हाम्रो एक्ज्याक्ट एन्सर चाहिँ हामी भन्न सक्छौं। ओके, अब नेक्स्ट क्वेसन मैले राख्न चाहे यसलाई ट्राई गर्नुस् त सबैजनाले। यो अलिकति दिमाग खाने खालको लजिक हो। थाहा पाएपछि लजिक थाहा पाएपछि सिम्पल हुन्छ हिसाब। के छ भने यहाँ हेर्नुस् 1 र 4 14 14 हुने भयो 14 इन्टु 5 गर्नुस् कति हुन्छ 70 हुन्छ। 2 र 2 22 हो 22 इन्टु 3 गर्नुस् 66 हुन्छ। 3 र 1 31 हो 31 इन्टु 2 गर्नुस् 62 हुन्छ। भनेपछि यहाँनिर 1 इन्टु 2 2 2 इन्टु 5 गर्दाखेरि कति हुन्छ त सरी 1 र 2 12 हुने भयो 1 र 2 ले 12 हुने भयो 12 इन्टु 5 गर्दा कति हुन्छ 60 हुन्छ। सो माथिको दुईटा डिजिटलाई एक ठाउँमा राख्दाखेरि नम्बर बन्छ एउटा अनि त्यो नम्बरलाई तलको फोर्थ रो ले मल्टिप्लाई गर्दाखेरि थर्ड रो चाहिँ के हुन्छ त हाम्रो एन्सरको रूपमा आउँछ। सो विभिन्न खालका क्वेशन्सहरु चाहिँ हामी के गरिरहेछौं अहिले प्र्याक्टिस गर्दैछौं। सो 1 र 4 14 हुने भयो 14 हुने भयो तलको 5 छ मल्टिप्लाई गर्नु 70 भयो 2 र 2 22 भयो इन्टु 3 र 66 भयो। सो लास्टमा 1 र 2 12 हुन्छ 12 इन्टु 5 गर्दा 60 हुन्छ। हाम्रो एन्सर कति हुने भयो 60 हुने भयो। ल यसलाई ट्राई गर्नुस् अब।
सो यसमा हाम्रो रुल कस्तो छ भने हेर्नुस् त, यसको स्क्वायर गर्ने 4, यसको पनि स्क्वायर गर्ने कति भयो 16 र 4 ले 20, त्यही भएर 2 0 20। 3 को स्क्वायर गर्नुस् 9, 5 को स्क्वायर गर्नुस् 25, 25 र 9 34, त्यही भएर 3 र 4 34 हुने भयो। 1 को स्क्वायर गर्नुस् अनि 7 को स्क्वायर गर्नुस् 49 र 1 ले गर्दा 50, त 5 0 50 हुने भयो। सो लास्टमा के गर्छौं 4 को स्क्वायर र 3 को स्क्वायर 16 र 9 25 भनेपछि 2 र यहाँ के लेख्नु पर्यो त अब 5 लेख्नु पर्यो अनि बल्ल के हुन्छ 25 हुन्छ। सो हाम्रो आन्सर कति हुने भयो 5 हुने भयो। सो लजिकहरु मैले विभिन्न खालको लजिकहरु दिए। नम्बर म्याट्रिक्सकै अरु भिडियोहरु पनि म लिएर आउने छु डिफरेन्ट लजिक्स मा, र मेरो एउटा अलरेडी एउटा भिडियो पनि छ 6 वटा डिफरेन्ट टाइप्सको लजिकहरु दिएको नम्बर म्याट्रिक्सको। सो लगभग यति किसिमका नम्बर म्याट्रिक्सहरुले चाहिँ हामीलाई सम्भवतः एक्जाममा लोकसेवाको एक्जाम क्र्याक गर्न अलिकति सहयोग पुर्याउँछ। लोकसेवामा धेरै हार्ड क्वेशन पनि आउँदैन, हामी हार्ड क्वेशन मात्र प्र्याक्टिस गर्छौं। सो हामी के गरौँ त प्रत्येक खालका सबै खालका के गरौँ नम्बर म्याट्रिक्सलाई पल्ट हेरौँ, इजी देखि लिएर टप सबै म्याट्रिक्सलाई हेरौँ। हस् त, थ्यांक यू सबैजनालाई।